सो हेलो गुड मर्निङ गाइज है। हामी चाहिँ जुम्लाको अहिले जुम्लाबाट अब ताराको लागि हिँडिरहेको छौँ। 3 जना छौँ। 3 जना सबै बिहान हिँड्न सकेन जाडोले गर्दा अलि। सो अलिकति ढिलै हिँडिएको छ। चाहिँ बेलुकासम्म पुगिन्छ भन्ने हुन्छ होइन। सो भाइ हामी हिँडे कति मिनट भयो? 1 घन्टा थाक्यो। 1 घन्टा भइसकेको छ हामी हिँडेको। हल्का थाकेका छौँ। सो हामीले चाहिँ अर्ग्यानिक प्योर स्याउ कस्तो मिठो भयो नि होइन। ₹10 केरा। यसो यो चाहिँ हामी जाने बाटो होइन। माथि यो टुप्पो हुँदैन उता टुप्पोमा पुग्नुपर्ने हो। जङ्गलै जङ्गल होइन। हामी चाहिँ खाना खाना यहाँ रुकेको। माथिको बादल पनि हिँडिरहेको कि 1 घन्टा जति हिँडिसक्यो होइन। 2 घन्टा हिँडिसकेपछि अब फेरि हिँड्यो। खाना खाथेन खाजावाजा खाएर हिँडेको। सो अब खाना खानको लागि यहाँ आएर खाना बनाउनु दिएको छौँ। बनाउनु दिएको छ भने खाना बनाउनु भनेर भनेको यहाँ। अब त्यही 1-1.5 घन्टा लाग्छ। रेस्ट पनि हुन्छ आएपछि खाना खाने 15 मिनट जति रेस्ट हुन्छ होला। त्यसपछि सर्लख लगाएर हामी माथितिर चढ्छौँ। माथितिर चढिसकेपछि आज बेलुका जे भए पनि अब बेलुकासम्म हामी आएर पाउनुपर्छ मेरा भन्ने उ छ। लेट्स सी के हुन्छ अब बिस्तारै भयो होइन। जो खाना नि खायो होइन। अब चाहिँ रेस्ट गर्दैछौँ हामी। खाना मिठो थियो। अब अलिकति खाँदै पेट भर्ने यहाँ चाहिँ खाना खाइएको। अब यहाँबाट चाहिँ फ्राइडे उकालो चढ्नु पर्ने छ होइन। आई गेस 7 घन्टा जति 7 to 8 आवर जति लाग्छ होला होइन। सकेसम्म चाँडै पुगौँ भन्ने हाम्रो धोको हो। किनभने हामी के हेर्न पाइन्छ बेलुकाको समयमा भन्ने हो। सकेसम्म चाँडै पुग्छ। अब सकेन बिस्तारै रेस्ट त गर्नु पर्छ। वाइल्ड उकालो छ। 2टा बाटो रहेछ। एउटा यताबाट अनि एउटा यता। यो सिधै बाटो छ एउटा अनि एउटा यताबाट बाटो हुन्छ। यताबाट चाहिँ यस्तो भिरै यस्तो छ अरे होइन। तर छिटै पुगिन्छ अरे 6 घन्टामा। यताबाट चाहिँ अलिक टाढा छ तर बाटो ठिकै छ। त्यति साह्रो उकालो छैन अरे। धेरै उकालो भन्दा त्यति साह्रो ओह्रालो छैन। ठिकै ओह्रालो ठिकै उकालो ओह्रालो छ अरे। प्लेन पनि बाटो छ। कहाँ पुगिन्छ हेरौँ। म चाहिँ अब यो बिच बाटोमा चाहिँ भ्लग भन्नु सक्दिनँ। ब्याग हुन्छ मोबाइलमा पनि एकदम गाह्रो भइरहेको। गोजीमा हाल्दा चाहिँ मोबाइल पनि रेस्ट गऱ्यो भने अर्को ठाउँ है फेरि एकचोटि। भाउ नाम के हो तिम्रो? हाई गरिदेऊ। हाई हाई गरिदेऊ। हाई गरिदेऊ। हाई गरिदेऊ। हाई। सो केटाहरूले चाहिँ यहाँ पसलबाट देखा त्यता फाइन्टा कोक चाउचो लिएर आइसक्यो होइन। हाम्रो अर्को बाटोमा अब छोटोसँगले हाल्नुपर्छ। ब्यागहरू सक्नुहुन्छ छोटोसँगले हाल्नुपर्छ। सो हामी खाना खाएर चाहिँ 2 घन्टा हिँडिसकेका छौँ होइन। एकदमै उकालो हिँड्यो। कुन ठाउँ रे यो माथि? माझघट्टा होइन। के हो रे दाइ यो माथिको? ए डाबा भन्ने ठाउँमा जाँदैछौँ। अब यहाँबाट 1.5 घन्टा लाग्छ होला डाबा पुग्न। अहिले चाहिँ हामीले रेस्ट गर्दैछौँ। कस्तो मजा आयो। सो हामी चाहिँ धेरै माथि आइसकेको छौँ। धेरै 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 माथि आइसकेको छौँ।
कति हावा चल्छ होइन हावा वाइल चल्छ डाँबो भन्ने ठाउँ आइपुग्न लागिसकेको छु होइन डाँबो आइपुग्नु केही नभने नि करिब 3.5 घन्टा 3 घन्टा 45 मिनट 4 घन्टा समथिङ लागेको छ होइन हामी चाहिँ अब अहिले चाहिँ ओह्रालो झर्नु पाएको छौँ एकदमै खुसी लाग्यो सो माथिबाट ओह्रालो झरेका छौँ अहिले 3 जनाको यात्रामा अब हाम्रो राति सक्यो भने हामी आज जुन रारा ताल्चा भन्ने ठाउँ पुग्छौँ होइन माझाघट्ट ताल्चा पुग्ने गर्छौँ सकेनौँ भनेदेखि आज जहाँ पुगिन्छ त्यहीँनिर बास हुन्छ होला सायद खबर भइ नै हाल्छ सो लुगा पनि अलिअलि लागेको छ दिनु परिरहेको छ सो अब चाहिँ हामी फेरि आफ्नो हिँडाइको निरन्तरता दिनु पऱ्यो भनेर सो मैले अहिले चाहिँ क्यामेरा गजतिर हालेँ है त सो गाइज होइन हामी यताबाट आएको यताबाट मास्तिरबाट यताबाट आएको द्याट वान इज जुम्ला अनि यो साइड चाहिँ हामी अहिले उभिएको साइड चाहिँ मुगु जिल्ला पर्छ अरे यो सो हामी चाहिँ यताबाट नि होला अब जाने भने सो यो खतियाड 5 मुगु सो आफ्टर अ वाइल हामी चाहिँ खाजा आइसकेपछि चट्ट उसमा निक्लिसकेका छौँ होइन अब माझाघट्ट भन्ने ठाउँ पुग्नै पर्छ आज राति बिचमा ठाउँ नहुनसक्छ होइन 3.3 आवर टु 4 आवर जति लाग्छ अरे अब हामी अब कसरी हिँड्छौँ भन्नेमा भर पर्छ भन्ने जानकारी गरौँ भा यहाँका साउनीले लेट्सी ठिकै हुन्छ र चाँडै पुग्छौँ भन्ने हामी होप गरौँ त्योभन्दा बढी होप नगरौँ होला है त ल अब आजलाई म उता पुग्छु अनि त्यसपछि कुरा गर्छु है त सो हामी लगातार 1.5 घन्टादेखि हिँडिरहेको छौँ होइन अहिले ओह्रालो हिँड्यो अहिले नै ओह्रालोमै छौँ हामी चाहिँ हाम्रो 2 आवर्स टु 3 आवर्स जति लाग्छ अरे माझाघट्ट भन्ने ठाउँ पुग्न अरे सो यहाँबाट सकेसम्म हामी छिट्टो हिँड्ने प्रयास त गर्दैछौँ रेस्ट नगरिकन हिँडेको छौँ तर पनि सकेसम्म के हुन्छ भने हेरौँ कोही छैन क्या जङ्गलहरू कोही छैन सो यहाँनिर खोला यता बाटो नि यस्तो नारे पुग्ने भन्ने हाम्रो ठाउँ जारी छ तर ट्रेकिङ जाँदाखेरि एउटा गाह्रो कुरो चाहिँ के हुन्छ भनेदेखि ओह्रालो वाइल्ड हिँड्न सकिन्न है केही चाहिँ खुट्टा दुख्छ खुट्टा फर्किने चान्स हुन्छ ओह्रालो धेरै हिँड्दा विचार गर्दै बिस्तारै हिँड्दा छु सकेसम्म चाहन्छु तर बिस्तारै सेफ सो यस्तै हुन्छ भ्लग गर्नु पनि पाइरहेको छैन किनभने एकदमै गाह्रो बाटो छ होइन सो 2टा हात चलाएर हुनुपर्ने हुन्छ सो त्यही गाह्रो भ्लग बिस्तारै थोरै गरिरहेको छ सो हामी अहिले रातको 5:45 हुन लागेको छ होइन हामी चाहिँ अहिलेसम्म पुगेको छैन भनेको स्थानमा बाटोहरू पनि अब धेरै ठाउँमा मान्छेले नभेट्ने बाटोहरू सोध्नलाई सो हामी चाहिँ आफ्नै एउटा नयाँ ट्रेकिङ बनाएर आफैले जाउँ भनेर खोजेको बाटो चाहिँ हो यो होइन हामीले यहाँनिर कोही भेटाएनौँ अझसम्म नि सो यहाँनिर आर्मी ब्यारेक छ अरे भनेर माथि भनेको थिएँ अगाडि सानो घर पनि देखाएको छ सानो चाहिँ सो त्यो नि हुनसक्छ सो हामी आर्मी दाइहरूसँग सोधेर अनि त्यसपछि हामी हाम्रो ठाउँतिर प्रस्थान हुन्छौँ त्यही आजको लागि
एकदम रात परिसकेको छ। जङ्गलको बाटो छ होइन, अलिकति डर त लाग्दैन, तर रातिको हुँदो जङ्गल बाटो नहिँडौँ भन्ने उठेको त्यही भएर सकेसम्म झाडै पुग्छ। हस् हामी चाहिँ हामी कति घन्टा हिँडेको थियो अरे? 6:45सम्म हिँड्यो, तर आज वाइल्ड हिँडेर धेरै हिँड्न सकेन। आज कट्टा भन्ने ठाउँ पुगेन। सो हामी यहाँ बिच बाटोमा त्यो आर्मी क्याम्पबाट हल्का 45-50 मिनट तल आएर यतापट्टि आएर बसेको छौँ। आजको रात हामी यही बिताउँछ अनि भोलि बिहानै उठेर बुलबटक जान्छौँ। अहिले पार्ने हो। सो हामी चाहिँ खानासाना खाएर होइन यहीँ अहिलेको ठाउँमा सुतिसकेको छौँ। एकदमै धेरै जाडो छ अनि रातको अब आज 9 भन्दा लागिसकेको छ होइन। हामी माथि पुगेनौँ, हामी यहीँनिर आज विश्राम गऱ्यौँ। अब भोलि हामी सक्यो भने छिटो हामी पुग्छौँ होला है त। आजलाई गुड नाइट। हेलो गुड मर्निङ है। आजको राति हामी यहाँनिर सुतेको थियौँ होइन। घर चाहिँ यही हो हामी सुतेको घर। भेरी बबाल घर है, खानाको घर त्यो घर हो होइन। सो अब अहिले चाहिँ हामी माथि जान्छौँ अनि खाजासाजा नि उतै खान्छौँ। यहाँ चिया भयो भने चिया खान्छौँ, नभए सलक्क लगाएर जान्छौँ होइन। एकदम जाडो छ, सकेसम्म चाँडै पुग्ने भन्ने अहिले पनि धोको छ। हिजो राति नपुगे नि अहिले चाहिँ पुग्ने भन्ने धोको छ। चाहिँ यो गुफा है, यो कुलाईको गुफा टाइप। कति पछि हिँडेर हामी यो घर भेट्या हो, नभए भेटेको छैन। सो यो चाहिँ क्या खतरा लाग्यो कि गुफा टाइप। खोला किनारमा ब्रिज। ओ माई गॉड, सिधा नेचर। यस्तो थाकिसकेको छु म। सो भ्लग पनि प्रपरली गर्न पाइरहेको छैन। सकेसम्म गर्छु भन्ने हाम्रो उयो हो। हामी चाहिँ यता जाने होइन। सो यहाँनिर वे टु खतियाड भन्ने यता रहेछ। यो खतियाड जाने बाटो भयो। यो चाहिँ रारा नेसनल पार्क अफिसतिर जाने बाटो रहेछ होइन। त्यहाँनिर के लेखेको छ, गोरु सैना पोस्ट जाने बाटो यता रहेछ। भनेपछि यहाँनिर घोडाहरू रहेछ दुईवटा, त्यहाँनिर घोडा छ। एउटाहरू अगाडि पुगिसकेका छन् होइन। सो म चाहिँ जाँदैछु अझै नि। एकदम गाह्रो बाटोको साथ यहाँको पुलहरू फेरि एकदम बबाल के, त्यो काठ चिर्नै राखिदिने पुल बनिहाल्यो क्या। गाडी कुद्दा नि के हुँदैन फेरि काठ। बाटो हेर्नु, बाटो बनाएको बाटो। सो यसलाई चाहिँ यिनीहरूलाई घोडा खच्चड भन्छ क्या अरे। अस्ति भारी बोकाउने उयो उकालो चढ्नु पऱ्यो फेरि। हामी चाहिँ अहिले 1 घन्टा 45 मिनटदेखि 2 घन्टा लगातार हिँडेर माझागट्टा भन्ने ठाउँमै पुगिसकेको छ होइन। माझागट्टा भन्ने ठाउँ त्यस्तो विशेष यहाँ त्यस्तो धेरै चाहिँ केही छैन। जे होस् यहाँ एउटा होमस्टे एभाइलेबल छ अनि लाइक एउटा गाउँ जस्तो ठाउँ छ भनेर हामी हिजोदेखि चाहिँ माझागट्टा पुगौँ भन्ने हाम्रो धोको थियो। तर रातको समयले अब स्याक पनि चल्ने भयो, त्यही भएर हामी हिँड्न सकेनौँ। हामीलाई मैले भनेको थियो आर्मीहरूको क्याम्पबाट चाहिँ हामीलाई जान त दिनुभयो, बेलुकाको समय जान दिनुभयो, टिकटहरू पनि काट्यो त्यहाँबाट। तर माझागट्टा पुग्छौँ भनेर हिँड्यौँ तर पुगेनौँ। रातिको समय थियो, स्याक पनि चलिरहेको थियो, त्यही भएर हामी पुगेनौँ। उसो बिहान बाटोमा एउटा सानो घर रहेछ, त्यहाँनिर बास बस्यौँ 3 जना, खानासाना खायौँ। रातको निन्द्रा एकदम राम्रो भयो त्यहाँनिर होइन। अब
अहिलेलाई चाहिँ अब हामी माझघट्ट आइपुगेको छ। यो ठाउँ पनि यो ठाउँमा नै माझघट्टै भन्छ, तर हामी अलिक पुग्ने भन्दा अलिकति अगाडि माझघट्ट एन्डिङतिर पुग्छौँ होला। सो सक्यो भने चाहिँ अब आजै रारा हेरेरै आजै बाई वाकै फर्किने भन्ने हाम्रो छ प्लान। लेट्स सी के हुन्छ। काठमाडौँ पुग्नुपर्ने छ मङ्गलबारसम्म। सो यस्तो माथि हेर्नु न, यो छ नि यो घर, यस्तो माथि पनि यति राम्रो घर बनाएको क्या। सो यो बाटो पनि त्यो हुन्छ नि फिल्मतिर गार्डनतिर हुने टाइपको बाटो छ कि, पुरै हरियाली, त्यो रङै रङको फुलहरू होइन। सो मान्छेहरू यहाँको लोकल मान्छेहरू हिँड्न त एकदम माहिर हुन्छ कि। हामी पो अब अलिकति एउटा गतिलो घोडा देखेँ है मैले चाहिँ आज। यो चाहिँ है अलि बवाल टाइप घोडा चाहिँ यो चाहिँ देखियो है। यो चाहिँ घोडै हो, खच्चर होइन यो चाहिँ। सो यतातिर घोडाहरू खच्चरहरू चाहिँ धेरै नै पाइन्छ अरे है। खच्चर धेरै पाइन्छ। सो हामी मुर्मा गाउँ, मुर्मा टप जाने बाटो र खत्याङ जाने बाटो, नेसनल पार्क सबै आइपुगिसक्यो। मुर्मा टप नगएर हामी सिधै त खाजा खान जान्छौँ। जाने चाहिँ मुर्मा टप पनि हुनसक्छ। लेट्स सी के हुन्छ। हामी चाहिँ माझघट्ट भन्ने ठाउँबाट चाहिँ सिधै मुर्मा टपको लागि निक्लिया छौँ। हामी उता मुर्मा टप हुँदै ताल हेरेर सिधै उता ताल्चा भन्ने ठाउँ निक्लिन्छौँ। आजको बास चाहिँ त्यही ताल्चामै हुन्छ भन्ने आश्वासन छ। अब चाहिँ सिधै उकालो हो, उकालो पनि वाइल्ड उकालो। त्यसपछि खाना उता गाउँमा गएर खाइन्छ भन्ने छ। सो हामी मुर्मा टप चाहिँ करिब 3.5 घन्टाको हिँडाइपछि अझै 20 मिनटमा पुग्छौँ भन्ने धोको छ होइन। We are very lucky guys. We have already Tal over here. Radha, see that Tal. See this Tal. So we are already in the Rara Tal. होइन यति दिनको मेहनतपछि रारो तालमा एकदम खुसी लागेको छ। र घाम पनि लाग्नु थालेको छ अब चाहिँ होइन। हामी चाहिँ अझै पनि टपमा जाने निदो क्या छैन। यहाँबाट ताल हेर्दाखेरि एकदम विशालमय, सो बिग। आई कान्ट सी इन द क्यामेरा। आई वान्ट टु सी ओन्ली द तीन घन्टा 45 मिनटको ठुलो हिँडाइपछि ताल आइपुग्यो कि तालले मुर्मा टप आइपुगेछ। मुर्मा टप यहीँ छ। सो ताल यहाँ छ। So this is the Tal guys. See Tal. सो यो चाहिँ मुर्मा टपको भ्यू पोइन्ट रहेको छ होइन। यतातिर चाहिँ एउटा दुईवटा टावरहरू छ अनि यहाँनिर बसेर चिया खाएर बसेर हन्डाउँछ। सो यहाँबाट यसो हेर्दाखेरि तालको दृश्य धेरै नै अद्भुत तथा रमणीय छ होइन। अब हामी चाहिँ भ्यू पोइन्टमा चाहिँ चढेर मात्र तालको अवलोकन अलि राम्रोसँगले गर्छु भन्ने धोको छ है। सो यताबाट सो गाइज
ताल आएता कस्तो फिल भएको तिमीलाई विकेश दाइ ताल आउँदा कस्तो फिल भएको भेरी गुड या सो दिस इज द ताल हिमाल रेन्ज चङ्खेली हिमालको रेन्ज देखाइदियो यहाँ चाहिँ छ सबभन्दा ठुलो हिमाल सो हामी अहिले हाइटको कुरा गर्दाखेरि हामी चाहिँ अहिले कति दाइ हामी कति हजार मिटर हाइटमा छौँ 3000 होइन सो 3000 एबभ द सी लेभल हामी चाहिँ अहिले अफमा छौँ होइन हामीलाई चाहिँ लुसु केही लागेन त्यो अलिकति हाई अल्टिट्युड सिकनेस भन्ने हुन्छ त्यो चाहिँ लागेन किनभने हामी उता सिन्जा जुम्लामा बसेका थियौँ नि त 6-7 दिन त्यही भएर हामीलाई त्यस्तो केही फरक परेन सो राराको अब एकदमै यो ठुलो ठाउँ होइन अब हेरेर अलिकति हेर्नको लागि चाहिँ मुनमा टप नै आउनुपर्ने रहेछ नि थाहा भयो म अघि तलबाट चाहिँ नजाउँ भन्दै थिएँ मुनमा टपै आउनुपर्छ भने थाहा भयो सो हामी चाहिँ अहिले मुनमा टपको यो भ्यू पोइन्ट हो होइन भ्यू पोइन्टबाट हामीले हेऱ्यौँ जति हेर्नु छ हेरौँ सो घाम ताप्दै अब चाहिँ हेरौँ भनेर रारा फेरि यहाँको सिटमा आएर बसेर हेर्नुहोस् र यो साइडपट्टि हिमाल कुन हिमाल रे तपाईँले भन्नुभयो चङ्खेली हिमाल लर्ड्स अफ हिमाल हिउँ परेको होइन त्यो होटेल भनेको त्यही हेर्नु त ऊ त्यो राधा हो कि राधा कृष्ण के होटेल भन्थ्यो नि ऊ देखा त उही कस्तो हावा चले सो हामीले चाहिँ यहाँनिर यसो फोटोसोटो हामीले खिचेर होइन अब चाहिँ हामी तलतिर यतातिरबाट झर्ने हाम्रो निदो छ होइन लेट्स सी अब कति टाइम लाग्छ तारा तालको भ्यू पनि हेऱ्यो हामी ताल चाहिँ पुग्दैनौँ होइन होइन त्यो ताल के ताल तल पुग्दैन भिडियो बनाइरहेको छु अब यसलाई उयो पिप हाल्नु पऱ्यो सो हामी यत्तिकै उठ्छौँ होइन त्यसपछि हामी सो हामी माथि मुरमा टपबाट रारा चाहिँ फटाफट हिँडेर 2 घन्टामा आयौँ होइन बिचमा मैले कहीँ भ्लग बनाइनँ सो टाइममै आइपुग्यौँ अलिकति मैले ढिलो गरेँ ओह्रालो हिँड्न अलिक गाह्रो हुन्छ त्यही भएर होइन सो रारा यहाँ आइसकेको छौँ अब कफी चिया के हुन्छ खान्छौँ सो हामी चाहिँ अहिले पुलमा छौँ है So this is Rara. So this is Rara हो है हामी चाहिँ राराको देखिएको छ फोटोहरू पनि खिचिसकेका छौँ अब चाहिँ हामी चिया कफी खान्छौँ चिया कफी चिया खाएर त्यो पानी टाढा जानुपर्ने छ अहिलेलाई हामी त्यसो त्यतिर लाग्छौँ अहिलेलाई सो राइट नाउ हामी चाहिँ यता चिया कफी गरेर हिँडिसकेका छौँ अब चाहिँ हामी उता सल्लेरी भन्ने ठाउँ पुग्छौँ भनेर आज हिँडेको छौँ होइन त्यही अब हिजोको जस्तै आज पनि रात पर्ला जस्तो महसुस चाहिँ भइरहेछ तर रात चाहिँ नपरोस् सकेसम्म छिटै पुगौँ भन्ने आश्वासन हो सो अहिलेको लागि म आज त्यति भ्लग गर्न पाउँदिनँ होला अहिलेलाई सबैजना बाई दिस इज रारा ताल दिस इज क्षितिज एन्ड दिस इज माई युट्युब च्यानल बाई
सो आफ्नो आँखाले पनि अटाउन नसक्ने ठुला रारा ताल निलो भएको छ अहिले चाहिँ होइन। घाम टल्केर हामी धेरै लक्की छौँ। हामी जाँदैछौँ जानै दिएको छैन कि यो ठाउँले त्यस्तो ब्युटी छाइरहेको छ कि यसले होइन। एकदमै निलो भइरहेको छ। यहाँ हेरौँ भइरहेको कि यसो त्यही भएर अहिले चाहिँ हामी सकेसम्म जान्छौँ नि भन्ने होटल गरेर जाँदैछौँ। सो यस्तो ब्युटी कहिलेकाहीँ मात्रै हेर्न पाइन्छ जस्तै आज भयो। सो बाई बाई रारा, मिस यु सो मच। So again another view of Rara होइन। सिधा रारा यहाँबाट चाहिँ एकदम टल्केको पानी देखिरहेको हुन्छ। सो त्यही भएर हामी यहाँबाट हिँड्दैछौँ। राराको एक ट्रायल हामी हान्छौँ आज। हामी रारा अस्ति हिँडेको थियौँ। अस्ति बिहान ट्रेकिङ भनेर त्यही 12 बजीतिर हिँडेको बिहान दिउँसो। बिहान हिजोको रात मैले देखाइ नै हालेँ होइन। हिजोको रात हाम्रो के भयो भनेर हालत। आजको चाहिँ हाम्रो आजको चाहिँ अलि राम्रो हुन्छ भन्ने हामीले सोचेका छौँ। तर के हुन्छ आई डोन्ट नो, वी डोन्ट नो। सो रारा हेऱ्यो, मनोरञ्जन लियो, सकियो होइन। यतातिर चाहिँ घोडाहरू चाहिँ वाइल्ड दौडिने वाइल्ड हुँदो रहेछ होइन। घोडा चढ्न चाहिँ घोडा चढ्ने पैसा चाहिँ अलिक महँगो हुँदो रहेछ कि त्यही भएर घोडा चाहिँ चढेनौँ हामी हिँडेर मात्र आयौँ है। 2 केटाहरू पछाडि छन् नि। आज अलिकति अगाडि हिँड्दैछु, नत्र जहिले पछाडि हिँड्दै भ्लग गर्ने चक्करमा। सो क्यामेरा बोकेर भ्लग गर्न चाहिँ एकदमै गाह्रो हुँदो रहेछ कि एकदमै। झन् ट्रेकिङ टाइममा अथवा कुनै भिजिटिङ टाइममा एकदम गाह्रो हुने रहेछ है। मलाई मोबाइल बोक्नु त्यस्तो गाह्रो भयो भने अलि त्यो क्यामेरा बोक्नु कति गाह्रो हुन्छ त। हानिदिन्छ जस्तो लाग्यो नि। राराको आखिरी भ्यू हुन्छ होला यो साइडबाट होइन। त्यो साइडबाट आयौँ, त्यही भएर यो साइड आइपुगिसकेको छौँ हामी। करिब 1 घन्टा अलि लागेन होइन। तर हामी एकदमै स्पिड हिँड्ने हो। प्लेन बाटो चाहिँ त्यति साह्रो उकालो थिएन होइन। त्यही भएर धेरै नै स्पिड हिँड्ने हो। नर्मल पिपललाई चाहिँ 1 घन्टा चाहिँ लाग्छ अरे। 1 घन्टा 5 मिनट देखाएको थियो त्यो बोर्डमा। हामी चाहिँ सिधै नै आइपुगे जस्तो लाग्छ हामीलाई होइन। टाइमको खासै गरिरहेको छैन। तर एकदम रारा भनेपछि अब फुल भ्यू नै यही हो कि राराको। यहीँबाट देखिन्छ मुरमा टपबाट पुरै रारालाई आफ्नो आँखामा अटाउन सकिन्छ। यहाँबाट चाहिँ सानो सानो पाहाडहरूले हल्का ओर्नी भएकोले हामीले हेर्न नसके हो है। त्यही भएर हामी मुरमा टप गयो, नत्र हामी तलबाट नै हेऱ्यौँ, मुरमा टपबाट नि हेऱ्यौँ, तलबाट नि हेऱ्यौँ, 2 ठाउँबाटै हेऱ्यौँ हामीले। सो त्यति साह्रो छैन। अब चाहिँ हामी अहिलेको समयबाट 10 देखि 15 मिनट जति हामी राराको किनारमा बिताउँछौँ होइन। एकान्तै एलोन। सो देयर विल नो वान एराउन्ड अस। हामी त्यही भएर राराको उसमा जाँदैछौँ। एकदम रुगानी लागेको छ। के भन्ने अरू यस्तै छ गाइज। रारा बाई रारा।
सो हामी चाहिँ रातको साँझको अहिले 6 बज्न लागेको छ। हामी चाहिँ अहिले होटलमा आइपुग्यो होइन। आजको बास यतै हुन्छ, भोलि बिहान फेरि माथि डाँडाबाट चढेर हामी तलतिर सिन्जातिर झर्छौँ होला। सो त्यसको लागि 8 घन्टादेखि 8.5-9 घन्टा जति लाग्छ होला। बिहान अहिले पनि भोलि बेलुका अभियसली पुगिन्छ 7-8 बजे। अनि पर्सि हामी सिन्जाबाट सुर्खेतबाट काठमाडौँ टक्क। सो रातको खाना खाइसकेपछि हामी चाहिँ अब सुत्न लागेको होइन। भोलि बिहान उठेर हामी माथि जान्छौँ, सिन्जा जान्छौँ। आजको निन्दा चाहिँ राम्रो होस् भन्ने चाहना छ। सो गुड मर्निङ गाइज है। हिजो राति आनन्दले सुत्यो। अब आज बिहान हामी उठेर चिया खाएर चाहिँ हामी चुचेमारा भन्ने टाढा हामी कट्न गइरहेछौँ होइन। करिब 45 मिनट जति हिँडिसकेका छौँ। सो अझै पनि म त्यहाँ लास्टमै छु, किनभने एकदम उकालो छ, चढ्न अलिक गाह्रै भइरहेछ। सो अब चाहिँ हाम्रो यो अहिले देखेको ताल छ नि, यो चाहिँ हाम्रो लास्ट भ्यू हुन्छ होला तालको लागि। सो आई मिस यु रारा, बाई बाई। तल सल्लेरीबाट चाहिँ माथि यो के डाँडा भन्ने ठाउँमा करिब 4.5 घन्टा हिँडिसकेका छौँ होइन। एकदमै यो बाटो चाहिँ एकदमै गाह्रो के, एकदमै गाह्रो बाटो छ है। सो आइस पनि धेरै त्यो हिउँ हुने, हिउँ त परे होइन तर आइस चाहिँ हुने रहेछ। सो ढुङ्गाहरू नि चिप्लिने अनि कतिपय ठाउँमा त लडिने। सो तैपनि हामी बिस्तारै निरन्तरता दिइरहेको थियौँ। सो बाटो चाहिँ यही हो होइन, यताबाट अनि बाटो हो यो। म अहिले हिँडिरहेको बाटो चाहिँ एकदमै गाह्रो बाटो छ। यहाँबाट ताल पनि देखिन्छ होइन। माथि यो यसको फेदी भनिन्छ यसलाई। माथि फेदीमा गइसकेपछि चाहिँ रमणीय दृश्य देखिन्छ, तालको फेरी पनि भनेको छ। सो तपाईँलाई म यो बाटो पनि अलिअलि देखाइदिन्छु होइन। सो हेर्दै गर्नु होला। सो बाटो चाहिँ यही हो है। यताबाट हेरे यस्तो छ, यताबाट हेरे यस्तो छ। सो त्यो बाटो हुँदै पुरै तलबाट आउँदा 4.5 घन्टा लागेको छ। एकदमै थाकेका छौँ सबैजना। अब यहाँ माथि बसेर यो चिया त के भन्नु, पानी सानी खान्छौँ, हल्का खाजा बिस्कुट केही खान्छौँ। अनि त्यसपछि फेरि तलतिर झर्छौँ। हाम्रो साथीहरू उता माथि देख्न सक्नुहुन्छ, माथि 2 जना पुगिसकेका छन्। म चाहिँ अहिले तलै छु। सो करिब माथि टपमा पुग्न लागिसकेको छौँ होइन। बाटो चाहिँ यस्तो एकदम खतरनाक बाटो हो कि, यहीँबाट यहाँ भिड होइन यस्तो छ। एकदम खतरनाक बाटो, हिँड्नलाई एकदम गाह्रो हुने होइन। सो सकेसम्म चाहिँ बिस्तारै हिँड्यौँ, अलि मजबुत बनेर हिँड्यौँ भन्ने धोको हो। अनि फेरि यो हिउँ पर्यो है, यो रातिको समयमा हिउँ परेको कारणले बाटोमा हिँड्नलाई पनि गाह्रो हुने, बाटो खुट्टाले चिप्लिने होइन, खुट्टा चिप्लिने लड्ने। म 1-2 ठाउँमा हल्का स्लिपले भएको छु, लड्न चाहिँ लडेको छुइनँ। सो होइन अब चाहिँ हामी यो लास्ट हो के अरे हाम्रो। सो हाम्रो यो ट्रेकिङ रुट चाहिँ एकदमै खतरनाक र एकदमै बवाल भएको अनुभव गरेँ मेरो चाहिँ। हाम्रा साथीहरू कता पुगे थाहा छैन, तर म चाहिँ बिस्तारै जाँदैछु। भ्लग गर्नु अलिक गाह्रो छ यो ठाउँमा, त्यही भएर थोरै गर्छु। सो यो चाहिँ हाम्रो लास्ट, हामी यहाँबाट देख्दैन है रारा। अब यहाँबाट रारा लास्ट टाइम देख्ने। यो कुन डाँडा रे? त्यो अघि तल लेखाएको थियो त, त्यो लेखाएको थियो त जाने बाटो भनेर।
सुचेमारा चाहिँ कुन हुन्छ उतापट्टिको सुचेमारा त्यो नयाँ लेक सो यो ठाउँबाट चाहिँ हाम्रो भ्लग इन्ड हुन्छ अनि राराको गन्तव्य हाम्रो सकिन्छ सबैलाई बाई बाई You tourist? No, I'm tourist. Oh, which country from you? I'm from New Zealand. Oh, New Zealand. Yeah. Oh, so where are you going now? I'm going to Rara. Oh, Rara. Rara? Rara, you alone? No. I have my friends. Oh. So I want to move alone. So now I'm moving alone. Oh. Do you know? हामी also going to Rara. Oh. You, हामी खाता going? Yeah. सँगै going. Oh.